नवलपुर भेडाबारीका विष्णु भट्टले 4 वर्ष मलेसियामा बिताए। वैदेशिक रोजगारीको छटपटीले हैरान उनी देशमै केही गर्नुपर्छ भन्दै स्वदेश फर्किए। देशमै केही गर्ने ठूलो इच्छा, तर के गर्ने उनी अन्योलमा परे। नयाँ सिप पनि छैन, केही गर्नलाई ठूलो लगानी गर्ने पैसा पनि छैन। जानेको बुझेको र बाबुआमाले गर्दै आएको पेसा कृषि नै हो, तर यही कृषिले गरी खान नदिएकै कारण विदेशिएको पनि सत्य हो। मनमा अठोट थियो, श्रम गर्ने उमेर थियो। विदेशमा बगाएको पसिनाको अवमूल्यन भएको तितो अनुभव पनि सँगै थियो। त्यसैले उनी फेरि एकपटक बाबु बाजेले गर्दै आएको कृषिमै होमिने निधो गरे। उनले बाख्रा पालनबाट आफ्नो कृषि व्यवसाय सुरु गरे। अहिले उनी घाँस खेती गर्दैछन्। नवलपुरको भेडाबारी भन्ने ठाउँमा उनको 12 बिघामा घाँस खेती छ। पूर्व पश्चिम राजमार्गको छेउमै पर्ने उनको घाँस खेतीमा सुपर नेपियर, जोई घाँस, डाले घाँस, भुइँ घाँस आदि पाइन्छ। उनको घाँस फार्ममा आसपासका गाई बाख्रा पालनदेखि पोखरा, काठमाडौँ लगायत देशका विभिन्न ठाउँहरूबाट माग आइरहन्छ। हामी पुग्दा पनि भट्टले माग भए बमोजिमको घाँस पोखरा पठाउँदै थिए। उनले घाँस मात्र नभएर अर्ग्यानिक खेती पनि गर्दै आएका छन्। किसानलाई अपहेलना गरिएको, तर त्यही किसानले प्रकृतिलाई सन्तुलनमा राखेको, जमिनको संरक्षण गरेको र किसानले गर्दा नै वातावरणलाई अनुकूल बनाइराखेको उनको बुझाइ छ। तर त्यही किसानलाई राज्यले सम्मान गर्न नसकेको प्रति भने उनको दुखेसो छ। किसानले जमिनको उपभोग मात्रै गरेको छैन, संरक्षण गरेको छ, उत्पादन गरेको छ र राज्यले किसानलाई सम्मान गर्नुपर्ने उनको तर्क छ। घाँस भन्ने बित्तिकै खोला किनारमा पाउने, काम नलाग्ने, झारपात भन्ने बुझिने बेलामा उनले यसको खेती नै गर्न सुरु गरे। यसो गर्दै गर्दा जोखिम हुन्छ भन्ने नलागेको होइन। तर जब उनी आफै बाख्रा पालनमा लागेका थिए, धेरै किसानहरूले हचुवाको भरमा पशु चौपाया पालेको उनलाई महसुस भयो र त्यति नै खेर उनलाई घाँसको महत्त्वबारे थाहा भयो। बाख्रा वा गाई भैँसी पाल्दा सबैभन्दा पहिले घाँसको जोहो गर्नुपर्ने उनको बुझाइ छ। अब हामी उनै भट्टसँग उनको घाँस खेतीबारे कुरा गर्दैछौँ। नमस्ते, म विष्णु भट्ट, श्री स्वस्थानी घाँस स्रोत केन्द्र तथा बाख्रा फार्म सञ्चालक एवं राष्ट्रिय कृषि सैनिक अभियन्ता। राष्ट्रिय कृषि सैनिक अभियन्ता। सैनिक अभियन्ता यो चाहिँ भने के हो? कृषि पेसा अब चाहिँ सैनिकहरूले गर्ने भनेको। रिटायर्ड सैनिकहरू होइन, हामी चाहिँ वैदेशिक रोजगारले चाहिँ तपाईँको विदेश जान चाहिँ पलायन हुने खोजेका युवाहरूलाई रोक्ने, अनि हजुरको विदेशबाट भर्खर आएर चाहिँ तपाईँको अब विदेश जान नसक्ने, देशमै केही गरिरहेका युवाहरूको चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ समूहलाई नेपालमै कृषिमा चाहिँ तालिम दिएर उहाँहरूलाई चाहिँ तपाईँको आवश्यक जसरी चाहिँ सैनिकहरूले चाहिँ तलबहरू खानुहुन्छ, भत्ताहरू खानुहुन्छ, त्यही अनुरूपको चाहिँ हामी चाहिँ सैनिक गठन गर्ने हो। कहिलेदेखि सुरु गर्नुभयो यो अभियान? मेरो लगभग 1-1.5 वर्ष भयो। विगतको दिनमा मैले कृषि मन्त्रालयमा गएर पनि ज्ञापन पत्र बुझाइसकेको छु, मन्त्रीज्यूलाई नै अवगत गराइसकेको छु र हाम्रो चाहिँ त्यो प्लानिङ चाहिँ हाम्रो विस्तार रूपले चाहिँ कर्मिक रूपले अघि बढिरहेछ। तपाईँलाई किन त्यस्तो गर्नुपर्छ जस्तो लाग्यो? यसरी कृषि क्षेत्रमा आइरहँदाखेरि कृषि क्षेत्रमा भएका विकृतिहरू, कृषि क्षेत्रमा चाहिँ भएका चाहिँ तपाईँको चाहिँ दुःख पीडा, कृषि क्षेत्रले चाहिँ तपाईँको चाहिँ भोग्नु परेको चाहिँ तपाईँको चाहिँ दुर्दशालाई चाहिँ मेट्न चाहिँ अब चाहिँ हामी कृषिलाई सूत्रीकरण गरेर लान सकिएन भने, उत्पादनमूलक चिजहरूलाई चाहिँ हामीले चाहिँ व्यवस्थित रूपले लान सकिँदैन भने भोलि चाहिँ देशमा चाहिँ ठुलो एउटा चाहिँ भोकमरी आउने अवस्था हुने सक्छ। त्यसको चाहिँ मुताबिक हामीले लड्नको लागि चाहिँ आजैबाट चाहिँ हामी तयार हुनुपर्छ। यो देशमा भएको प्राकृतिक स्रोत र साधनहरूको उच्चतम मूल्यमा चाहिँ हामीले चाहिँ प्रयोग गरेर थोरै जनसङ्ख्याको लागतमा अत्याधुनिक औजारहरू, सुचारू औजारहरूको चाहिँ हामीले चाहिँ प्रयोगबाट
थोरै समयमा धेरै उत्पादन थोरै ठाउँमा धेरै उत्पादन गर्ने चाहिँ हामीले चाहिँ कृषिजन्य कार्य चाहिँ सञ्चालन गर्नको लागि हामी चाहिँ एउटा चाहिँ सैनिकी चाहिँ अभियानमा लागेको छौँ। कतिजना हुनुहुन्छ त्यो अभियानमा जोडिनु भएको अहिलेसम्म? अहिलेसम्म हामीसँग लगभग हजारौँ सङ्ख्यामा चाहिँ हामीसँग चाहिँ सम्पर्कमा हुनुहुन्छ। यद्यपि राज्यको चाहिँ जुन उत्तर चढाव छ यसले चाहिँ राम्रो रूपले गति लियो भने हामी चाहिँ तत्काल रूपले चाहिँ देशव्यापी रूपमा चाहिँ हामी चाहिँ यो अभियानलाई अघि बढाउने क्रममा छौँ। तपाईँले तपाईँको ठाउँबाट आफ्नो प्रयत्न गर्नुभएको छ, अर्कोले अर्को ठाउँबाट प्रयत्न गरिराखेको छ होइन? हजुर, सबैले आफ्नो ठाउँबाट प्रयत्न गरिरहँदाखेरि कृषि कर्म हुँदो रहेछ भन्ने पनि देखिया छ। यसलाई यसरी सङ्गठित रूपमा अभियान नै बनाउनु पर्ने कारण चाहिँ किन पर्यो? मैले भनिहालेँ कृषि क्षेत्र धेरै नै पिछडिएको क्षेत्र रहेछ। म जब कृषि क्षेत्रमा आएँ म यसमा आइसकेपछि मैले चाहिँ आफूले भोगेका बाधा अर्चनाहरू यसमा हुने चाहिँ तपाईँको चाहिँ समस्याहरू सम्पूर्ण कुराहरू चाहिँ विस्तारित रूपले कर्मिक रूपले पहिचान गर्दै गएँ। भोलिका दिनका युवाहरूलाई चाहिँ त्यस्ता अप्ठ्यारो बाधा अर्चनाहरू चाहिँ नहोस् भनेर हामी चाहिँ सङ्गठित रूपले चाहिँ एउटा चाहिँ राज्यबाटै सञ्चालित एउटा चाहिँ जसरी देश र सीमाको रक्षाको लागि सैनिकहरू लड्छन् त्यसरी नै देशमा चाहिँ कृषिजन्य उत्पादनको लागि हाम्रा सैनिकहरू खटिन्छन्। तपाईँ यो कृषि पेसामा आउनुभन्दा अगाडि के गर्नुहुन्थ्यो? मेरो चाहिँ पहिला चाहिँ बाल्यकाल चाहिँ यही क्षेत्रमा व्यतीत भयो। उच्च शिक्षाको लागि काठमाडौँ गएँ। 2-4 वर्ष त्यहाँ बसिसकेपछि म मलेसिया 4 वर्ष बसेँ। त्यस पश्चात यहीँ देशमै फर्किसकेपछि चाहिँ मैले चाहिँ कृषि सम्बन्धी नै चाहिँ धेरै नै अनुसन्धानहरू गरेँ। त्यस पश्चात मेरो बाख्रा पाल्ने एउटा चाहिँ प्लान भयो। त्यो बाख्रा पाल्ने प्लान भइसकेपछि मैले घाँसको विकल्पहरू खोज्दै गएँ, घाँसहरू खोज्दै गएँ। त्यसै क्रममा उच्च राम्रो चाहिँ तपाईँको चाहिँ सुपर नेपियर घाँस भेटियो। त्यसलाई चाहिँ मैले अघि बढाउने फैलाउने क्रममा अघि बढेँ। यद्यपि यसै क्रममा चाहिँ धेरै साथीभाइहरूको अनुभव, धेरै साथीहरूसँग सङ्गतले गर्दाखेरि हरेक साथीहरूमा चाहिँ परेको चाहिँ समस्याको चाहिँ तपाईँको समाधान गर्न चाहिँ कृषि सैनिकको आवश्यकता छ भन्ने मैले एउटा कल्पना गरेँ। यसलाई साकार बनाउनको लागि लडिरहेको छु। मलेसिया 4 वर्ष बस्दाखेरि कस्तो थियो अनुभव तपाईँको त्यहाँ? पक्कै पनि वैदेशिक मामला भनेको अब भन्दा तपाईँको दुःख लाग्न सक्छ। धेरै नै अब त्यहाँ चाहिँ तपाईँको परिश्रम गर्नुपर्ने अवस्था हुन्छ। यद्यपि परिश्रम गरे पनि आफ्नो देशले चाहिँ तपाईँको चाहिँ परिश्रम गरेको बापत चाहिँ पाउने भनेको केही रकम हामीले बचाएर नेपाल पठायौँ भने हो। अन्यथा हामीले चाहिँ त्यहाँ जे उत्पादन गर्छौँ त्यो हाम्रो लागि हुँदैन, त्यही देशको लागि हुन्छ। यद्यपि हामी आफ्नै देशमा चाहिँ उत्पादन गऱ्यौँ र हाम्रो आफ्नै देशमा चाहिँ बढुवा गऱ्यौँ भने हाम्रा भोलिका पुस्ताहरूले चाहिँ तपाईँको वैदेशिक रोजगारको लागि चाहिँ तपाईँको चाहिँ धाइरहने पनि अवस्था हुँदैन। जब तपाईँ नेपाल फर्किनुभयो नि मलेसियाबाट, कृषिमै जोडिन्छु, यसरी काम गर्छु भन्ने गरेको सुरुवात चाहिँ कहाँबाट भयो? यो आफ्नो विचार हो। म कृषकै छोरो भएको हुनाले मलाई चाहिँ कृषिलाई नै कसरी गर्ने र यो देशमा भएको चाहिँ तपाईँको चाहिँ पहिलेदेखि यो कृषि क्षेत्र यसरी चाहिँ तपाईँको चाहिँ बिग्रालो अवस्थामा रहेको अवस्था देखेर पनि तपाईँको यसलाई सुधार्न केही हदसम्म सकिन्छ कि भन्ने एउटा चाहिँ मनमा लागिरहन्थ्यो। त्यही अनुरूपै मैले चाहिँ कृषि क्षेत्रमा चाहिँ आफ्नो चाहिँ दिनचर्याहरू बिताउँदाखेरि आफूले कसरी यो कृषि क्षेत्रलाई एउटा सफलताको रूपमा लिएर जान सकिन्छ। आज हरेक घरका युवाहरूलाई चाहिँ तपाईँको बच्चाबच्चीहरूलाई चाहिँ सोध्ने भने कृषिजन्य उपजहरू कहाँ पाउँछ भने चोकचोकमा पाउँछ भन्ने अवस्था छ। आफ्नै बारीमा करेसामा पाउँछ भन्ने कुरा पनि ज्ञान पनि छैन हेर्नुहोस्। र हाम्रो चाहिँ कृषि शिक्षा, कृषि प्रणाली नै सबै कुरो चाहिँ पहिल्यैदेखि चाहिँ तपाईँको बिग्रेको अवस्था छ। त्यसलाई सुधार्नको लागि चाहिँ यो ट्र्याकमा आउनुपर्छ भनेर नेपाल कृषि प्रधान देश भएको हुनाले कृषिमै हामी चाहिँ केही गरौँ भनेर तपाईँ पहिले बाख्रा पाल्न सुरु गर्नुभयो होइन? हजुर। त्यस पछाडि अहिले तपाईँको यो घाँस खेती कति क्षेत्रफलमा छ? टोटल कति जमिनमा छ? 12 बिघामा। 12 बिघा? 12 बिघाभरि यो घाँस एकैचोटि सुरु गर्नुभयो कि बिस्तारै बढाउँदै लगेर 12 बिघा पुर्याउनु भयो? कसरी गर्नुभयो? सुरुवाती रूपमा त मैले थोरै क्षेत्रफलमा विचार गरेँ। त्यसपछि राम्रो हुँदै गएपछि त्यसलाई फलाउँदै 4-5 बिघा बनाउँदै गएँ।
त्यसको साथसाथै एउटा अभियानै लिएर आएर साथीभाइहरू ल हजुरहरूले लगाउनुपर्छ यो राम्रो छ भनेर प्रसारतिर लागेँ। त्यस पश्चातै मैले चाहिँ आफ्नो विस्तार क्रम क्रमिक रूपले बढाइरहेको छु। घाँसको जस्तो अब कृषि गर्नका निम्ति खास गरी गाई भैँसी अथवा बाख्रा पाल्नलाई त पहिले घाँस लगाउनु पर्यो हजुर होइन, नभए नहुने भयो। तपाईँले अहिले लगाइरहेको यो 12 बिघामा घाँस एउटै जातको छ कि कुन कुन जातको छ? किसानहरूको छनौट चाहिँ घाँसमा के हुन्छ? जस्तो यो सुपर नेपियर भयो होइन, डाले घाँस पनि अघि हामीले त्यहाँ हेर्दै थियौँ, डाले घाँस छ, भुइँ घाँस छ। यद्यपि विगतका दिनहरूमा किसानहरूसँग त्यति चाहिँ राम्रोसँग घाँस सम्बन्धी ज्ञान पनि थिएन। यसलाई ज्ञानको चाहिँ प्रवाह गर्नको लागि पनि मैले चाहिँ घाँसको चाहिँ बारेमा धेरै नै तपाईँको प्रसार गरेँ। घाँस भन्ने बित्तिकै सामान्य झारपात खोला किनारमा पाउने, खेतबारीमा पाउने एउटा चाहिँ अन्नबालीको साइडमा हुने चिज भन्ने कुरो चाहिँ हामीले चाहिँ बुझ्थ्यौँ भने आज यसरी मैले चाहिँ घाँसलाई खेतीकै रूपमा चाहिँ गर्दाखेरि चाहिँ तपाईँको चाहिँ एउटा नयाँ आयाम सुरुवात भएको कि जस्तो लाग्छ। हेर्नुहोस्, यो घाँस खेतीको सुरुवात चाहिँ कहाँबाट गर्नुभयो? यसको बेर्ना, बिउ होइन, यो लगाउने तौर तरिका यो चाहिँ केही तपाईँले तालिम लिनु भएन होला? किनभने अब बाल्यकालीन अवस्थामा देखेको कृषि प्रणाली भने बाआमाले गर्ने कृषि प्रणाली त्यो एकदम परम्परागत थियो, जीविकोपार्जनमुखी थियो। त्यसपछि तपाईँ मलेसिया जानुभयो वैदेशिक श्रमका निम्ति र फर्केर बाख्रा पाल्न सुरु गरिसकेपछि पनि तपाईँसँग प्राविधिक रूपले र यसको अरू पक्षमा त अध्ययन अनि त्यसको अनुसन्धान थिएन होला। प्रारम्भ चाहिँ कहाँबाट गर्नुभयो? मेरो सुरुवातमा चाहिँ बाख्रा सम्बन्धी नै मेरो चाहिँ बाख्रालाई नै तपाईँको चाहिँ अघि बढाउँछु भनेर मैले बाख्राको निम्ति नै काम गर्दै थिएँ। यद्यपि बाख्रा पाल्ने क्रममा मलाई चाहिँ बाख्राको आहार घाँस तपाईँको धेरै नै समस्या भयो। त्यही समस्या भइसकेपछि त्यहाँपछि अनि बल्ल घाँस खेतीमा चाहिँ मैले सुरुवात गरेँ। त्यति बेला चाहिँ मेरै छिमेकमा चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ घाँस स्रोत केन्द्र थियो। अनि त्यो घाँस स्रोत केन्द्रमा गएर मैले चाहिँ घाँसका बोट बिरुवाहरू लिएर आइसकेपछि मलाई चाहिँ आफूमा पनि एउटा स्रोत केन्द्रको स्थापना गरेर यसलाई अझै विस्तार गरौँ भन्ने चाहिँ मेरोमा सोच बढ्दै गयो। त्यसै अनुरूप नै मैले चाहिँ यो कार्य सुरु गरेँ। यो सुपर नेपियर घाँस चाहिँ कति समयमा तयार हुन्छ? यो लगाएको 3 देखि 4 महिनामा पहिलोचोटि कटिङ गर्न सकिन्छ। त्यसपछि हामी चाहिँ 1.5 देखि 2 महिनाको बिचमा चाहिँ हामी निरन्तर रूपले लिन सक्छौँ। कति फिटसम्म अग्लो हुन्छ त्यो? यो लगभग 16-17 फिट अग्लो हुन्छ। त्यसको अवधि भने 6 महिना? हामीले वर्ष दिनसम्म पनि काट्न सकियो। यो एकचोटि लगाइसकेपछि तपाईँको समय चाहिँ तपाईँको चाहिँ तुरुन्तै हामीले निकाल्न सकेन भने यो चाहिँ तपाईँको चाहिँ बिग्रेर जाने डर हुँदैन। यसलाई चाहिँ केही समयपछि पनि लिन सकिन्छ। अनि यो डाले घाँसका रूपमा के लगाउनु भएको छ अहिले? यो चाहिँ हामीसँग किम्बु भटमासे हजुर मेन्दुला टाँकी बडर डिस्मोडियम जोइन भेज जामुन यस्तै गरी चाहिँ हामीसँग चाहिँ 10-12 थरी छन्। यद्यपि हामी जुनैसुकै पशुपालनलाई पनि डाले घाँस भन्दा हामी चाहिँ भुइँ घाँस त्यसमा पनि सुपर नेपियरलाई नै हामी चाहिँ प्राथमिकता दिन्छौँ। किन? सुपर नेपियरमा वस्तुहरूलाई चाहिने सम्पूर्ण तत्त्वहरू छ र त्यो चाहिँ छिटो समयमा धेरै उत्पादन हुने भएको भएर यो चाहिँ कृषकहरूको चाहिँ एउटा चाहिँ कृषकहरूलाई आवश्यक पर्ने अनुरूपको छ क्या। यसले कृषकहरूको आवश्यकता पूर्ति गर्न सक्छ। यो डाले घाँस चाहिँ कति दिनमा कसरी तयार हुन्छ? यो पनि यसको जात अनुसारले अथवा यसको विभिन्न जातका घाँस हो होइन? हजुर। यो चाहिँ है यिनीहरू यस्तो छ, यो समय अनुरूप तपाईँको चाहिँ यो चाहिँ वर्षमा लगभग 2 चोटि काट्न सकिन्छ। यसलाई चाहिँ तपाईँको चाहिँ हिउँदमा भन्दा बर्खामा अलि धेरै लिन सकिन्छ। हिउँदो महिनामा यो कम मात्रामा हुन्छ। बाख्राको लागि र गाई भैँसीको लागि त फरक हुन्छ होला होइन? बाख्राको लागि त यो डाले घाँसहरू बढी चाहिँ नि उपयुक्त हुन्छ होला। हामी पहिल्यैदेखिको हाम्रो सोचाइ भनेको डाले घाँस नभइकन बाख्रा पाल्नु हुँदैन। यद्यपि बाख्रा पाल्ने भने सुपर नेपियर घाँस भए पुग्छ, हामी त्यो ग्यारेन्टी गर्छौँ। बाख्राले पनि त्यति रुचाउँछ त्यो घाँस? हजुर। हामी बगैँचा फार्म हाउसमा यहीँ नजिकैको बगैँचा फार्म हाउसमा हामीले 1 वर्षदेखि रिसर्च गरिसकेर छौँ। हामी एउटा चाहिँ हाम्रो यो भनेको अध्ययन धलो पनि हो। यहाँ विभिन्न ठाउँबाट चाहिँ तपाईँको चाहिँ साथीभाइ आएर चाहिँ अध्ययन गर्नुहुन्छ। हामीहरू उहाँहरूलाई पाठ सिकाउँछौँ।
है। तदनुरूप यसमा चाहिँ तपाईँको चाहिँ हामीले काम गर्ने सिलसिलामा डाले घाँसमा भन्दा पनि सुपर नेपियरमै चाहिँ हामी चाहिँ साथीभाइहरू चाहिँ खुसी भएको अवस्था देखियो। तपाईँले यो 12 बिघामा लगाइरहेको घाँस तपाईँ अहिले त शुद्ध घाँसमा मात्रै जोडिनु भएको छ होइन? किसानहरूलाई जसले मेरो घाँस बाख्रा पाल्नु भएको छ, मेरो घाँस लगायत मैले अर्ग्यानिक कृषि खेतीहरू पनि सुरुवात गरिरहेको छु। विगत 2-3 वर्षदेखि जसरी मैले चाहिँ यो चाहिँ बाख्रा पाल्ने घाँस लगाउने मात्रै नभएर चाहिँ परम्परागत खेतीहरू गिट्ठा, तरुल, पेसार, अदुवा, पिडालु हाम्रो यही नजिकै छ। हामी तपाईँ एक्लै नै काम गर्छ मिलाइरहनु भएको छ? हजुर। लगानीको हिसाबले त तपाईँको धेरै ठुलो लगानी भयो होला नि त? यस्तो छ, सुरुवातमा चाहिँ मैले चाहिँ यो जुन सुपर नेपियर लगाउँदाखेरि चाहिँ मैले चाहिँ जति 12-15 लाख रुपियाँ इन्भेस्ट गरेँ, त्यसपछि बिस्तार थोरै बढाउँदै गइसकेँ। त्यसपछि चाहिँ मैले यसैलाई बिक्री वितरण गरेर यसै अनुरूप नै मैले चाहिँ यसलाई चाहिँ अघि बढाइरहेको छु। त्यो हुनाले मलाई सजिलो के छ भन्नुहुन्छ भने यसमा चाहिँ आएको चाहिँ तपाईँको चाहिँ फाइदा मुनाफाहरू मैले यही कृषि क्षेत्रको लागि नै फिजाइरहेको हुन्छु क्या, मलाई अन्य स्रोतबाट ल्याउनु पर्दैन। जस्तो यो 12 बिघा तपाईँको सबै आफ्नै जमिन हो कि लिजमा? सबै भाडामा। सबै भाडामा। भाडामा लिँदाखेरि चाहिँ के गाह्रो हुन्छ खेती गर्न? हजुरले कुरा उठाउनु भयो। वास्तवमा भन्ने भने जमिन जसको छ, जसको पूर्जा छ, त्यो किसानै छैन यहाँ। जो किसान छ उसको पूर्जै छैन, यसमा धेरै अन्तर छ। तपाईँको पूर्जा हुने मान्छेलाई तपाईँको त्यो जग्गाको माया छैन, किनभने दिनानुदिन तपाईँको प्लटिङ हुँदैछ, त्यसको चाहिँ तपाईँको चाहिँ रेट बढ्दै गएको छ। हिजो 2 लाख पर्ने जग्गाहरू आज 20 लाख परिरहेछ, उसलाई घडेरीको आश छ। तर हामी किसानहरूलाई चाहिँ कस्तो छ भने एउटा बुटो आज लगायो भने 2 वर्षपछि त्यसले कमसेकम 2 भारी दाउरा पनि दिन्छ, 2 भारी पनि घाँस दिन्छ भन्ने हाम्रो कन्सेप्ट हुन्छ। हामी चाहिँ प्राकृतिकसँग जोडेर काम गर्छौँ। हाम्रो कृषकहरूको चाहना भनेको प्राकृतिक संरक्षण गर्ने कसरी, प्रकृतिलाई हजुर। आजसम्म नबुझेको कुरा पनि यही छ। किसान भएर चाहिँ हामीले किसानलाई एउटा पाखा लगाउँछौँ, तर किसानले धेरै कामहरू गरिरहेको चाहिँ मैले अनुभूति पाएँ। किसानले प्राकृतिक संरक्षण गरिरहेको हुन्छ, जमिन संरक्षण गरिरहेको हुन्छ। हेर्नुहोस् त तपाईँको चाहिँ अहिले चाहिँ धेरै ठाउँमा चाहिँ तपाईँको चाहिँ डडेलो लगाएको देख्नुहुन्छ होइन? त्यो तपाईँको डडेलोले कति चाहिँ तपाईँको वातावरण बिगारिरहेछ। अहिले पनि हामी चाहिँ राम्रोसँग सास फेर्न सकिरहेको छैनौँ। कति जग्गाहरू बाँझा छन्। हिजो विगतका दिनभरमा भएका बुटाहरू काटेर आज प्लटिङको रूपमा ढालिएको छ होइन? ती बाँझा जमिनहरू चाहिँ तपाईँको खाली भएर तपाईँको त्यहाँ चाहिँ बोट बिरुवा नभएर तपाईँको चाहिँ हाम्रो चाहिँ यो वायुमण्डल चाहिँ तपाईँको चाहिँ प्रदूषण क्रम बढायो नि त। त्यस्तो क्रम बढ्दै जाँदाखेरि, औद्योगिक क्षेत्रहरू बढ्दै जाँदाखेरि अनि ध्वनि प्रदूषणका कुराहरू चाहिँ तपाईँको चाहिँ बढ्दै जाँदाखेरि त भोलि त सबै कुरालाई असर गर्दै जान्छ नि त। किसानले त उपभोग पनि गरेका छ, उत्पादन पनि गरेका छ, संरक्षण पनि गरेका छ। किसान भन्ने भने भूमि पिता भन्छ। हेर्नु, भूमि संरक्षक हो। जहाँ किसान तपाईँको चाहिँ एउटा चाहिँ आफ्नो कार्य क्षेत्रबाट चाहिँ तपाईँको चाहिँ जतिसुकै सङ्घर्ष, जतिसुकै चाहिँ तपाईँको दुःख परे पनि तपाईँको खटिरहेको छ नि, त्यस्तो पेसा गर्नलाई चाहिँ तपाईँको चाहिँ गर्ने किसानलाई चाहिँ तपाईँको चाहिँ जुन राज्य स्तरबाट चाहिँ जुन एउटा उचित मूल्याङ्कन भएको छैन, त्यो मूल्याङ्कन चाहिँ तपाईँको अवश्य पनि गर्नुपर्छ। यस किसानको मूल्याङ्कन चाहिँ सही रूपमा होस् भनेर हामीले कृषि सैनिकलाई जोडिरहेको छौँ। कृषि सैनिक धेरै कामहरू गर्छौँ। यद्यपि विगतका दिनहरूमा भन्दा हाम्रो चाहिँ प्रयासहरू चाहिँ थपिँदै गइरहेका छन्। पक्कै पनि हजुर जस्तै मिडियाका चाहिँ साथीहरू मार्फतै यसलाई चाहिँ तपाईँको साथ र सहयोग भयो र राज्य स्तरबाट पनि यसलाई चाहिँ स्वीकार्य भयो भने हामी पक्कै पनि कृषि क्षेत्रमा चाहिँ पल्टो मार्छौँ। तपाईँले उत्पादन गरेको यो घाँस चाहिँ कुन कुन जिल्लामा जान्छ, कहाँ कहाँ जान्छ, कसरी लैजान्छन् किसानहरूले, ढुवानी कसरी गर्नुहुन्छ, उहाँहरूले आफूले गर्नुपर्छ कि तपाईँहरूको यहाँ त्यो डेलिभरी गरिदिने पनि व्यवस्था छ कि के छ? सम्भवतः नेपालकै मध्यबिन्दु क्षेत्रमा हामी महेन्द्र राजमार्गको सङ्गम के अरे विचय स्थलमा हामी चाहिँ
भएको हुनाले हामीलाई नेपालको जुनै पनि ठाउँबाट चाहिँ तपाईँको यातायात पहुँच भएको ठाउँमा बाट अर्डर आयो भने हामी त्यही अनुरूप उहाँहरूसँग चाहिँ कन्सल्ट गरेर उहाँहरूको ठाउँमा चाहिँ हामी पुर्याउने प्रयत्न गर्छौँ। तपाईँहरूले नै पुर्याइदिनुहुन्छ होइन? हजुर। जस्तो यो अब घाँसको पनि सिजन हुन्छ होला होइन? हजुर। के हुन्छ त्यो? यस्तो छ 12 महिना अन्य घाँसहरूको तपाईँको चाहिँ सिजन हुन्छ। सुपर नेपियरको चाहिँ सदाबहार हो। सदाबहार हरियो रहने घाँस भनेको सुपर नेपियर। तपाईँको बढी चाहिँ घाँस सुपर नेपियर नै छ त्यसो? हजुर हजुर। 12 बिघामा सबै भाडामा लिएर घाँस खेती गर्दाखेरि हजुर तपाईँलाई उत्पादनको हिसाबले प्रतिफलको हिसाबले कस्तो छ व्यावसायिक रूपमा? यस्तो छ, अब सबैभन्दा पहिला पनि एउटा सङ्कल्प गरेर काम गर्नुपर्छ, दृढ विश्वास गर्नुपर्छ। हामी आजै आँतिहाल्नु हुँदैन। क्रमिक रूपले चाहिँ तपाईँको चाहिँ यसलाई विकास गर्दै जाँदाखेरि भोलिको दिनमा यसले चाहिँ हामीलाई सुरक्षित रूपले चाहिँ अवतरण गराउँछ। हेर्नुहोस्, पक्कै पनि यसमा आउने बाधा अर्चना चुनौतीहरू सबैलाई हामी चाहिँ लड्दै जान्छौँ। यसमा चाहिँ हामी जुझ्दै जान्छौँ। अवश्य पनि सफलता दिलाउँछ, यसमा एकदम विश्वस्त छु म। अनि तपाईँको यो काममा सघाउनलाई अहिले तपाईँसँग कतिजना जनशक्ति छ? 12 जना हुनुहुन्छ। अहिलेसम्म चाहिँ 12 जनाले चाहिँ यहाँ काम गरिरहनु भएको छ। अब बिस्तारै क्रमिक रूपले हामीले चाहिँ बढाउने क्रममा छौँ। यसको जस्तो प्राविधिक ज्ञानको कुरा होइन, यसको तालिमको कुरा के हुन्छ? जस्तो घाँस लगाएर मात्रै हुँदैन, त्यसलाई यसको सिँचाइको मलको होइन वास्तवमा काट्ने वास्तवमा भन्नुपर्दाखेरि यो मेरो कर्मथलो हो, मेरो यो पाठशाला हो। म आफू कर्मिक रूपले यसलाई चाहिँ तपाईँको चाहिँ सिक्दै गएको छु, रिसर्च गर्दै गएको छु। यसैमा भएका चाहिँ तपाईँको चाहिँ हिजोका दिनका भएका जुन अनुभव छ नि त्यसलाई नै तपाईँको चाहिँ सही अनुभवहरूलाई चाहिँ एउटा चाहिँ सही तरिकाले कसरी लगाउने र गलत चिजहरूलाई कसरी त्याग्ने भन्ने विचार विमर्शले नै अघि बढिरहेको छु। यसको अनि प्राविधिक कुराहरू होइन, अघि तपाईँ भन्दै हुनुहुन्थ्यो नि, त्यो चाहिँ के हुन्छ? त्यही त आफै प्र्याक्टिकल गर्दै जाँदाखेरि यसमा आफै रिसर्च गर्ने जाने क्रममै हामीलाई थाहा हुँदो रहेछ कि। अनि यो घाँस लगाइसकेपछि यसको रोग लाग्ने त्यस्तो केही हुन्छ? रोग चाहिँ खासै यसमा चाहिँ लागु पाइएन। हामी किनभने प्रशस्त रूपमा मल हाल्छौँ र पानी लगाउँछौँ। प्रशस्त रूपमा मल र पानी भयो भने यो घाँसलाई त्यति साह्रो तपाईँको चाहिँ रोग कीटाणुहरूले चाहिँ आक्रमण गर्दैन। सिँचाइको चाहिँ कसरी व्यवस्था मिलाउनु भएको छ? जस्तो अब यहाँ यत्रो तपाईँको घाँस बारीलाई सिँचाइ त चाहियो, नहर छ कि बोरिङको व्यवस्था छ कि? एउटा सानो बोरिङको व्यवस्था छ यहाँ नजिक, त्यसैबाट काम चलाइरहेको छु। र आगामी दिनहरूमा चाहिँ अलि ठुलो खालको म एउटा आफैमा आत्मनिर्भर हुने भएर कर्मिक रूपले चाहिँ तपाईँको पानीको व्यवस्था पनि गर्दै जाने चाहिँ एउटा क्रममा सोचमा छु। त्यो चाहिँ कसरी गर्ने, कसरी गर्दै हुनुहुन्छ पानीको व्यवस्थापन चाहिँ? डिप बोरिङ राखेर। डिप बोरिङ राख्ने? हजुर। यत्रो कृषि फर्म सञ्चालन गर्दा, घाँसबारी सञ्चालन गर्दाखेरि तपाईँलाई राज्यले सरकारले चाहिँ कसरी रिकगनाइज गरेको छ, केही छ तपाईँलाई? विगतका दिनहरूमा भन्दा अहिले चाहिँ मलाई खुसी लागिरहेछ। सरकारी निकायहरूमा पनि तपाईँको चाहिँ धेरै नै तपाईँको चाहिँ एउटा चाहिँ हौसलाका कुराहरू चाहिँ आइरहेका छन् होइन। उहाँहरूले चाहिँ मलाई चाहिँ विश्वास गर्नुभयो, किनभने मैले काम गरेर देखाएँ। वास्तवमा भनेर काम गरेर देखायो भने मात्रै तपाईँको चाहिँ जसले पनि मान्यता पाउने हो। आजको दिनमा चाहिँ मैले यो काम गरिरहँदाखेरि सरकारी कृषि सहकारी के अरे कृषिकै तपाईँको चाहिँ सरकारी निकायहरूमा चाहिँ प्रायः सबैजनालाई चाहिँ थाहा छ विष्णु भट्टको घाँस खेती छ। विष्णु भट्ट एउटा चाहिँ कर्मशील युवा हो। विष्णु भट्ट एउटा राष्ट्रिय कृषि अभियन्ता हो। उनले कृषिलाई चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ सहजीकरण गर्नको लागि चाहिँ मिहिनेत गरिरहेछ भन्ने कुरो चाहिँ उहाँहरूलाई थाहा छ। उहाँहरूले चाहिँ बेला बेलामा फोन गरेर ल है तपाईँको चाहिँ यो अभियानलाई साकार पार्नुपर्छ, हामी साथ दिन तयार छौँ भनेर भन्नुहुन्छ, हौसला दिनुहुन्छ, प्रेरणा दिनुहुन्छ। त्यसले गर्दाखेरि पनि मलाई चाहिँ अझै जीवन्त बनाइरहेको छ। अनि यो जस्तो कृषि मतलब घाँसबारी सञ्चालन गर्नलाई केही लोनहरू अथवा ब्याङ्कबाट केही सहयोग लिनु भएको छ तपाईँले?
यस्तो हो, मेरो घोषित कार्यक्रमै छ। म यस्तो किसान हो, राज्यको अनुदान होइन, राज्यलाई अनुदान दिन चाहन्छु। म विगतका दिनहरूमा चाहिँ यो कृषि कर्म गर्ने एउटा सुरुवाती क्रममा चाहिँ मैले जुन सोचाइ गरेको थिएँ कि राज्यबाट चाहिँ केही अनुदान लिन्छु होला भन्ने, यद्यपि त्यो अनुदानको लागि मैले चाहिँ धेरै नै समस्याहरू भोग्नु पऱ्यो। अनि मैले जसको काम सुरुवात गर्दै गएँ, यही कामबाट चाहिँ मलाई चाहिँ बिस्तारै रूपमा चाहिँ मलाई सहजीकरण हुँदै गयो। त्यसपछि मैले चाहिँ त्यो अनुदान भन्ने शब्द हटाइदिएँ। पहलै गर्नु भएन। हजुर, आजसम्म तपाईँको चाहिँ काम गर्ने क्रममा चाहिँ कतिपय ठाउँहरूबाट चाहिँ ल अनुदानका चाहिँ तपाईँको फर्महरू भर्ने भन्ने चाहिँ रिक्वेस्टहरू आउँछ। त्यो अवस्थामा पनि मैले भरिरहेको छैन। तपाईँलाई आवश्यक नपरेर कि मेरो एउटा सोचै फरक छ। म यति काम गर्न सक्नेले एउटा अनुदानको पछि लागेँ भने तपाईँको चाहिँ थोरै पनि काम गर्न नसक्ने चाहिँ किसानहरूले चाहिँ तपाईँको चाहिँ लिने अनुदानबाट चाहिँ वञ्चित हुन्छन् भन्ने चाहिँ एउटा चाहिँ सोचले गर्दाखेरि उहाँहरूले पाउने सुविधाहरूको चाहिँ मैले चाहिँ सुरक्षित गरिदिएको कुरा हो। हामीले यो कृषि क्षेत्रमा लागेका थुप्रै व्यक्तिहरूसँग कुरा गर्दाखेरि नि उहाँहरूमा के पायौँ भने एउटा अन्योलता, कृषि क्षेत्रमा लागियो, अब लगानी के हुन्छ, भोलिका दिनमा त्यसको चाहिँ नि उत्पादन राम्रो भएन अथवा उत्पादनले बजार पाएन भने लगानी डुब्छ भन्ने खालको एउटा छटपटाट जस्तो पाइन्छ। पक्कै पनि विगतका दिनहरूमा मलाई पनि त्यस्तै भएको थियो है। हुन पनि अवस्था त्यही नै छ। मैले पहिले भनिसकेँ, राष्ट्रिय कृषि सैनिक भनेकै त्यही तपाईँको कृषि क्षेत्रमा काम सञ्चालन गरिहाल्ने, गर्दाखेरि चाहिँ तपाईँको चाहिँ न माथि जान सक्ने न तल झर्न सक्ने, चट्टै छोड्न सक्ने अवस्थामा भएका चाहिँ तमाम युवाहरूको चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ अवस्था देखेर हामी चाहिँ होइन है, अब एक किसान गरेर गर्नभन्दा हामी सङ्गठित रूपले चाहिँ एउटा चाहिँ सैनिकी तरिकाले चाहिँ तपाईँको चाहिँ त्यसलाई सुरुवातबाट तालिमदेखि लिएर गएर छनौटदेखि लिएर गएर सुरुवातबाट एकदम राम्रो तरिकाले चाहिँ यसलाई चाहिँ परिचालन गरौँ है। र त्यो टिमले नै तपाईँको चाहिँ ब्याङ्क, इन्सुरेन्सका कुराहरू, तपाईँको चाहिँ भोलि आउने चाहिँ तपाईँको चाहिँ क्षतिका कुराहरू, सबै कुरा चाहिँ तपाईँको यसलाई चाहिँ न्यूनीकरण गर्ने चाहिँ एउटा चाहिँ सोच बनाएर चाहिँ हामीले यसको गठन प्रक्रियामा अघि बढेका हौँ। यो किमु चाहिँ उसको डाले घाँसकै लागि लाउनु भयो कि अथवा खानाको लागि हो कि? होइन, यो हामी नर्सरी गरेर हामी पठाउँछौँ बाहिर। हजुर, यो किम्बु नर्सरी गरेर बाहिर पठाउँछौँ। बाहिर पठाउनलाई? हजुर। ए, डाले घाँस नभई भएन भन्ने साथीहरू पनि हुन्छ कि कोही कोही, उहाँहरूलाई चाहिँ किम्बुहरू पठाउँछौँ हामी। फेरि हामी कस्तो हुँदो रहेछ, हामी किसान भनेपछि हामी गर्न जान्ने कुरो हुँदैन, बोल्न त्यति साह्रो नजान्ने के कुरो हुँदैन। उत्पादन गर्न सक्ने, खान गर्दैनन् नि त फेरि। सुन्नु, उत्पादन गर्न सक्ने तर खान नसक्ने रहेछ क्या। खेती दुईवटा भयो नि त सर, एउटा गाह्रो छ होइन, खेतबारीको खेती भयो, हजुर, अर्को कुराको खेती। हजुर, कुराको खेती गर्नेले यहाँ खेतबारीमा खेती गरेका छैनन् नि। त्यही त, त्यही भएर मेरो चाहिँ तपाईँको जुन यो गर्छु त्यो गर्छु भन्दाखेरि पनि मेरो भित्री मनबाट चाहिँ के छ आउँछ भने कामै गर्छु है। हो हो, कुरो हुँदैन, कामै गर्छु। कामले नै हो नि फेरि हुने त, त्यही त, गफ गरेर हुँदैन। यो जो घाँस छ नि सुपर नेपियर, यो लगाउने कसरी? यसको चाहिँ एकपटक लगाइसकेपछि कति समयसम्म हुन्छ यो? यो तपाईँको हामीले 2 आँखला बराबरको एक सेट्स बनाउँछौँ। तपाईँको हिउँदको समयमा छ भने तपाईँको सिँचाइको आवश्यकता पर्छ। त्यस्तो अवस्थामा चाहिँ प्रशस्त सिँचाइ हुने ठाउँमा चाहिँ हामी चाहिँ जमिनलाई सरर जोत्छौँ। जोतिसकेपछि तपाईँको चाहिँ जोतेर राम्रो बनाएको प्लेन जग्गामा चाहिँ सरर कोतार्छौँ। तपाईँको लगभग यति जति कोतार्छौँ। त्यो कोतारिसकेपछि तपाईँको बिरुवाहरू चाहिँ 1 फिटको दूरीमा चाहिँ राख्छौँ, पुरै सुताएर राख्छौँ। हजुर, सेम उखु लगाएको जस्तो हो। उखुलाई अलिक गहिरो रूपले लगाइन्छ भने त्यसलाई चाहिँ अलि माथि नै हुनुपर्छ। हामी लगभग 1 इन्च जति मात्रै पुर्छौँ। अनि त्यसरी सरर लगाइसकेपछि एक ट्याङ्कबाट अर्को ट्याङ्कको दूरी चाहिँ हामी 2 फिटको राख्छौँ। अनि त्यसरी लगाएर सरर छोपिसकेपछि अनि हामीले माथिबाट सिँचाइ गरिदिन्छौँ। झाडी जस्तो बनेर आउने रहेछ होइन त्यो? हजुर, जस्तो कि त्यो तपाईँको कस्तो छ भन्नुहुन्छ भने एउटा आँखलामा भएको मुना
तपाईँको चाहिँ मकै एउटा भएर पलाउँछ भने यो चाहिँ कतिवटासम्म चाहिँ त्यसका बुनाहरू आउँछ? लगभग यो चाहिँ तपाईँको लगभग 100-150वटासम्म पनि भेटियो एउटै बोटमा। भनेको त्यो जुन आँखला हुन्छ नि हजुर त्यो आँखला यही तपाईँकै अगाडि छ होइन, ओहो गर्न सक्नुहुन्छ। अनि पछि तपाईँ यसलाई काट्नुहुन्छ होइन? हजुर हामी तलैबाट काट्नुहुन्छ? यसलाई चाहिँ फेरिबाट काट्छौँ, फेरि पलाउँदै आउँछ। अँ, यसलाई चाहिँ हामीले चाहिँ लगभग 6-7 महिना छिपायो भने यो बिउै आफै बन्छ। अनि त्यो फेरि त्यो डाँठ लाएर फेरि काटेर फेरि विस्तार गर्न सक्छौँ। त्यही भएर मैले भनि गरेको छु लगाइसकेपछि कति समयसम्म तपाईँ मतलब यसले यो टुसाइरहन्छ? यसलाई हामीले निरन्तर मोल र पानीहरू चाहिँ हामीले व्यवस्थापन गरिराख्यौँ भने यसको निरन्तरता हुन्छ, फेरि फेरि लगाइरहनु पर्दैन, मासिँदैन। र बर्खामा लगायौँ भने चाहिँ हामी चाहिँ गोडमेल गर्नुपर्छ पर्दैन? यसलाई पर्छ, सुरुवातमा गोडमेल मलजल सबै गर्नुपर्छ। अनि पछि गएर चाहिँ तपाईँको चाहिँ यो अरू झारहरू भन्दा चाहिँ तपाईँको चाहिँ ठुलो हुने भएको भएर अन्य झारहरू आउँदैन यो भित्र, यसैले नष्ट गरिदिन्छ। किनकि त्यहाँ हावा छिर्ने ठाउँै हुँदैन कि। तपाईँसँग लिने किसानहरूले के भन्नुहुन्छ? यो घाँस पाइसकेपछि गाई भैँसीले दिने दुध होइन, बाख्रा भेडा बाख्रामा हुने उसको वेट गेनको कुरामा कस्तो छ? यस्तो छ, तपाईँको दुधलाई पनि यसले चाहिँ वृद्धि गर्छ, दुधमा हुने तत्त्वहरूलाई पनि वृद्धि गर्छ। हजुरको गएर जुन निरन्तर रूपमा घाँस खान्छन् जनावरले, त्यो निरन्तर रूपले चाहिँ हरियो घाँस खान पाउँदाखेरि तिनीहरूको चाहिँ तपाईँको चाहिँ स्वास्थ्य स्थिति पनि सुधार आउँछ। सबै कुरामा चाहिँ यसले चाहिँ पशुपाल्ने किसानको लागि त यो वरदानै हो। यो त थाइल्यान्डबाट ल्याएको होइन यो घाँस? हजुर, सुरुमा यो थाइल्यान्डबाट आएको घाँस हो। नेपालमा तपाईँको चाहिँ जानकारीमा कस्तो छ? कति छ यसको खेती? किसानहरूले कतिको लगाइरहेछन्? अहिले दिनादिन क्रममा चाहिँ यो बढ्दो क्रममा छ। पहिला चाहिँ अब यो घाँस सम्बन्धी त्यति चाहिँ तपाईँको जानकारी थिएन। यद्यपि हामीले यसरी सञ्चालन गरिसकेपछि चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ धेरै नै कृषक साथीहरू चाहिँ शिक्षित भइसक्नु भएको छ। उहाँहरूले पहिला घाँसको खोजी गर्नुहुन्छ, घाँस लगाउनुहुन्छ, प्रशस्त घाँस भइसकेपछि बल्ल पशुहरूलाई चाहिँ राख्ने चाहिँ तपाईँको चाहिँ भवन निर्माण गर्नुहुन्छ, अनि बल्ल चाहिँ पशुहरू खोज्नुहुन्छ। हाम्रो पहिला उल्टो थियो चलन, अझ पनि कतिपय साथीहरूले उल्टो चलन गरिरहनु भएको छ। हजुर, आहार खोज्दै हिँड्ने। हजुर, यो जस्तो केही ठाउँहरूमा मैले देखेको यसलाई पछि चाहिँ जुन घाँस छ नि पछिसम्म पनि प्रयोग, सिजनभन्दा बाहिरको समयमा, सिजनभन्दा बाहेकको समयमा पनि प्रयोग गर्ने गरिको चाहिँ नि यसको व्यवस्थापन गर्न सकिन्छ? यसलाई हामीले धेरै प्रकारले हामीले काम गर्न सक्छौँ। एउटा गुन्द्रुक बनाउन सक्छौँ, एउटा यसलाई हे गराउन सक्छौँ, यसलाई हामीले एउटा टिएमआर ब्लक बनाउन सक्छौँ होइन। हामीले यसलाई बनाउने विधिहरू, सुरक्षित गर्ने विधिहरू यद्यपि धेरै छन् र त्यो गर्न पनि हामीलाई खासै जरुरी छैन। किनभने हामीले लगाएको चाहिँ जुन घाँस छ त्यसलाई चाहिँ एक जनावरबाट 2 गट्ठासम्म लगाउन सक्यौँ भने एक छेउबाट काट्दै गइसकेपछि फेरि अर्को छेउमा आउँदाखेरि त्यो तयारी अवस्थामा भइसकेको हुन्छ। अनि अरू किसानहरूले यदि यो घाँस चाहिँ लाउन खोजे भने अथवा उनीहरूले पनि सुपर नेपियर घाँसको खेती गर्न खोजे भने कसरी गर्ने? तपाईँहरूले चाहिँ त्यसमा के सहयोग गर्न सक्नुहुन्छ? अर्थात् अहिले त गाई बस्तुलाई मात्रै घाँस बिक्री वितरण गर्नुभएको छ, बेर्नाका निम्ति तपाईँ कहाँ हुन्छ? मेरो कामै बेर्ना दिने हो। मैले चाहिँ यहाँ जति पनि देख्नु भएको छ यो सरस्वती मेरो चाहिँ 2 चोटि 3 चोटि यहाँ सबै बिरुवा निकालेको ठाउँ हो है। म बिरुवालाई प्राथमिकता दिन्छु, किनभने एक बिरुवा भयो भने त्यो वर्ष दिनभरि 1000 बिरुवा हुन्छ। एक बिरुवालाई नै नष्ट गर्यो भने तपाईँको भ्याइ हो है। हामी जति सक्दो बिरुवा चाहिँ तपाईँको हामी प्रसारण गर्छौँ। त्यो भयो भने हामी यस्ता किसानहरू, धेरै किसानहरूभन्दा धेरै किसानहरूको माझ पुग्यो भने उहाँहरूको चाहिँ तपाईँको व्यवसाय प्रतिफल बढ्छ। बेस्ट टाइम चाहिँ कुन हो यो घाँस लगाउने टाइम? हामी यो सुपर नेपियर घाँस भनेको हरेक महिना लगाउन सकिने, प्रत्येक दिन लगाउन सकिने, प्रत्येक दिन उत्पादन लिन सकिने। यसको कुनै सिँचाइ छ भने तपाईँको कुनै दिन पनि रोकिन परेन। बढी चिस्यानमा त अलि हुँदैन होला कि के हुन्छ यो? चिस्यानको लागि हामी हिउँदका दिनहरूमा लगाउँछौँ। बर्खामा तपाईँको चाहिँ घोडा पानी हुँदाखेरि पनि यसलाई केही फरक पर्दैन, पानीको तालमा पनि हुन्छ यो। तराई त अब यो त यसै पनि जलमग्न हुने ठाउँ हो। हजुर। अनि अब अन्तिममा तपाईँलाई कतिको खुसी सन्तुष्टि मिल्छ यो काम गरिरहँदाखेरि? जीवन नै एउटा कर्मथलो रहेछ।
कर्म गर्न पाउँदाखेरि तपाईँको चाहिँ र कर्म पनि मैले उचित कर्म गर्न पाउँदाखेरि म आफै गौरव मान्छु। किनभने जीवन एउटा न एउटा काम त गर्नै पर्छ। जुन काम मैले गरिरहेको छु त्यो धेरै युवा साथीहरूको एउटा प्रेरणाको स्रोतमूलक काम गर्न पाएको भएर आफैलाई गर्व लागिरहेको छ। हेर्नुहोस् है, जब आफ्नो भित्र इन्टरनल पावर नै तपाईँको बढेर आउँदैन, आफै गर्मान्वित हुँदैन, त्यसले काम गर्न सक्दो रहेछ है। जति म चाहिँ यसमा चाहिँ सन्तुष्टि छु त्यसले नै मलाई चाहिँ त्यो सन्तुष्टिको ऊर्जाले नै मलाई चाहिँ फेरि अझ धेरै कामहरू गर्न चाहिँ एउटा प्रेरित गरेको छ, हौसला बढाएको छ। अघि तपाईँले भन्नुभएको थियो नि हाम्रो कृषि बिग्रियो होइन, हजुर। कृषि गर्नेहरूले पनि यसमा चाहिँ सिरियसली गर्दैनन् र कृषिलाई पनि राज्यले चाहिँ प्राथमिकता दिएन, किसान सम्मानित हुने ठाउँ छैन अघि भन्दै हुनुहुन्थ्यो। त्योसँगै जोडेर मैले तपाईँलाई सोधेको। अब तपाईँसँग त प्रत्यक्ष रूपमा आफ्नो एउटा भोगाइ त भइहाले, सँगसँगै देशभरका किसानहरू जोडिएका छन् यसरी। कतिले घाँस लिनका निम्ति जोडिन्छन्, कतिपय तपाईँले बेर्ना दिनुहुन्छ त्यसरी जोडिएका छन्। उहाँहरूको बुझाइ र उहाँहरूले गरिरहेको कृषिप्रतिको तपाईँको बुझाइ के छ? किसान अथवा कृषकलाई चिन्ने कुरामा, किसानलाई सम्मान गर्ने कुरामा, किसानले उत्पादन गरेको उत्पादनले बजार पाउने कुरामा अहिले चाहिँ कस्तो छ? विगतका दिनहरूभन्दा अहिले धेरै सुध्रिरहेको अवस्था छ है। तपाईँको विगतका दिनहरूमा चाहिँ कृषि पेसा भन्ने बित्तिकै हेला हुन्थ्यो। आज कृषि पेसा बहुत महत्त्वपूर्ण रहेछ भन्ने शैक्षिक व्यक्तिहरूमा पनि तपाईँको यो कुरा चाहिँ लागू भइसक्यो। मेरोमा सुरुवातमा चाहिँ सामान्य परिवारका कृषकहरू आउनुहुन्थ्यो भने अहिले आएर चाहिँ मेरोमा चाहिँ उच्च शिक्षा हासिल गरेका चाहिँ किसानहरूको चाहिँ मेरो फर्ममा चाहिँ आगमन हुँदाखेरि किसान चाहिँ अब चाहिँ केही अलिकति सचेत हुन लागेका हुन् कि सचेत वर्गको हातमा पुग्न लागेको हो कि भन्ने एउटा अनुभव भइरहेछ। तपाईँ 4 वर्ष मलेसिया फर्केर आउनुभयो होइन, मलेसियामा काम गरेर र कृषिमा लाग्नुभयो, तर अहिले पनि मान्छे मलेसिया जानेहरू रोकिया छैनन्, मलेसिया गइराखेका छन्। यसको अर्थ सबै यहीँ बस्नुपर्छ, सबै मान्छेले कृषि गर्नुपर्छ भन्न खोजा त होइन। एकपटक मलेसिया पुग्नै पर्ने हो, अर्थात् एकपटक बाहिर चाहिने वैदेशिक श्रममा जानै पर्ने हो, अनि त्यस पछाडि मात्रै हामीले बुझ्ने हो, जान्ने हो, चेत खुल्ने हो। वास्तवमा भन्नुपर्दाखेरि अहिलेको परिस्थितिले त्यस्तै देखाइरहेको अवस्था छ है। अहिले अझ साउदी, कतार, दुबईको भन्दा पनि ठुला समस्याहरू चाहिँ तपाईँको जापान, अमेरिका, अस्ट्रेलियाको देखेका छन् है। तपाईँको चाहिँ यहाँबाट चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ काम गर्ने पढ्ने न्युले उहाँहरू चाहिँ त्यसरी चाहिँ तपाईँको चाहिँ ठुला मुलुकहरूमा बस्दाखेरि उहाँको सुख सुविधाको चाहिँ एउटा भोगले गर्दाखेरि एउटा शैक्षिक चाहिँ तपाईँको एउटा चाहिँ युवाहरू चाहिँ तपाईँको चाहिँ अब पलायनै हुने, फर्केरै नआउने अवस्था देखिएको छ होइन। अब सबै कुरालाई रोक्न, सबै कुरालाई चाहिँ छेक्न हाम्रो चाहिँ सबै कृषि तथा अन्य कुराहरूको चाहिँ तपाईँको चाहिँ सबै कुराको तालमेल मिलाएर अघि बढ्नुपर्छ होइन। यद्यपि कृषि मात्रै गरेर पनि तपाईँको चाहिँ सबै कृषक, सबै किसान, सबै उत्पादन मात्रै गरेर भएन। कोही चाहिँ तपाईँको औद्योगिकहरू पनि, अन्य औद्योगिकहरूतिर पनि लाग्न पर्यो। सबै कुरालाई सबै ठाउँबाट ब्यालेन्स मिलाएर लानु पर्यो। हुन्छ, हस्, धन्यवाद।